यस्तो के राख रहेछ अनि फोटो खिचेको अब आजको के भन्छ ब्लग नै फोटै फोटोको हो नि त टिकटक फोटो फोटो ब्लग टिकटक ब्लग छ लुगा र पुराले होइन रहेछ त्यही हो अनि मैले पनि एकछिन सल र यो मागेँ अरे फोटो खिचेको आजको राधा बनेको अरे सिस्टर चाहिँ अनि हामी चाहिँ अर्काको बारी खेतमा तर हामीले त्यस्तो नष्ट केही गरेको छैनौँ धान नभएको ठाउँमा टेकेर बनाउँदैछौँ हामीलाई गाली नगर्नु होला राम्रो फोटो आउनुको लागि चाहिँ यतिको चाहिँ मेहनत हुनु पर्यो हेलो सेवा एभ्रिवन दिस इज मी सिर्जना एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँहरूले चाहिँ सिर्जना ब्लग हेरिराख्नु भएको छ नयाँ भने चाहिँ मेरो नाम सिर्जना हो अनि आज चाहिँ खास चाहिँ त्यस्तो केही थिएन थप्ने र टाइटल हेरेर पनि थाहा पाइसक्नु होला आज चाहिँ के भन्छ कृष्ण जन्माष्टमी अनि यहाँहरू सबैजनालाई कृष्ण जन्माष्टमीको शुभकामना अनि हामीले चाहिँ छुट्टी थियो नि त अनि के गर्ने भनेर अनि फेरि अहिले यस्तो टिकटकमा त्यो हुन्छ नि धानको धानमा भिडियो यस्तो आइरहेको छ अनि त्यसपछि अब जे देखो त्यही त भने होइन मान्छेको मन त हो अनि हाम्रोमा चाहिँ खासै धेरै धान लामो लामो भएको छैन क्या यता चाहिँ अनि त्यही पनि अब लेट्स ट्राई नि त भनेर हामी दुईजना चाहिँ टिकटक बनाउन आएको थियौँ अनि फेरि टिकटक बनाएपछि अब यत्रो लुगा लाएर गरेपछि युट्युबमा नि एउटा भिडियो बनाऊँ न त सर्ट भए पनि सर्ट एन्ड स्विट टाइपको भनेर स्टार्ट गरेको सो हेर्दै गर्नु होला हाम्रो नक्कल हामी चाहिँ यस्तो बाटो मोडल हुँदैछौँ यो एमपी दिदीले ला आउनु चाहिँ कहाँबाट हामी चाहिँ रङ लोकेसनबाट आएछौँ यो दिदीले पनि कहाँ कहाँ भन्छ यहाँ चाहिँ बिचरा बिजोक छ साडी लाएर मैले सबै माथि सारेको छु त साडी त नदेखाउँदै माथि त बिहाइन्ड द क्यामेरा चाहिँ यस्तो हुन्छ है यस्तो छ काँडाहरू यिनीहरूले घोज्दै घोज्दै आयौँ तर रङ बाटो आयौँ धानबारी खोजेको फोटोसुट यो दिदी जेपिटी बाटोमा हिँडे बाटो चाहिँ यता यहाँबाट छ यहाँबाट हिँडेर जानुभयो लोकेसन भन्ने मान्छे चाहिँ यही है दिदी यता हेर्नु त होला हिँड्ने बाटो भन्ने एउटा एउटा छैन वाउ दामी बादल देख्यो फोटोग्राफर चाहिँ दाजु दाजु देख्छ अर्को बाटो बाटो रहेछ डर पनि लाग्दैछ सर्टफोलि एट्याक गर्छ भनेर माई गड फाइनली फाइनली हाम्रो बाटो भेट्यो राम्रो फोटो आउनुको लागि चाहिँ यतिको चाहिँ मेहनत हुनु पर्यो पुरा यस्तो डुब्ने भएछ अनि हिँड्ने माटो सर्पले टोक्यो भने छैन यति यति चाहिँ धेरै टाढो यहाँबाट यसरी तारबाट यसरी आएको धानबारी असीजना दिदी त हिल्लाएर पो हिँड्दैछ त थत्रै हो त्यो चाहिँ हुनु पर्छ बाबा आज चाहिँ यहाँ तामकोमा सनी डे छ है बल्ने मात्रै लाउने मात्रै
म उता हिँडेँ ए उताको त राम्रो आउँदैन होला नि अलिक उता हिँड्नु त म यता हिँड्दै आउँछु नि कालो कालो आउँछ बादल चाहिँ दामी देखेको छ यताबाट हिँड्नु आजको राधा भनेको अरे सिस्टर चाहिँ अनि हामी चाहिँ अर्काको बारी खेतमा तर हामीले त्यस्तो नष्ट केही गरेको छैनौँ धान नभएको ठाउँमा टेकेर बनाउँदैछौँ हामीलाई गाली नगर्नु होला आजको हाम्रो चाहिँ सर्ट एन्ड स्विट भ्लग टिकटक भ्लग होला नि अब के राख्नु टाइटल जाँगर चल्यो भने जे नि हुन्छ क्या मान्छेको इच्छा हुनुपर्छ जहाँ इच्छा त्यहाँ उपाय भनेको चाहिँ सही लाग्यो क्या अब आज छुट्टी होइन कृष्ण जन्माष्टमीको सबैजनालाई शुभकामना अनि छुट्टीको दिन टक्क वेदर पनि दामी थियो नि त अनि भिडियो बनाऊँ न त भनेर सोचेर अनि यो चाहिँ कृषिको यहाँ के भन्छ आइएसिएजी पनि पढाइ हुन्छ नि त अनि उहाँहरूको यो चाहिँ टनेल हो बारीहरू हो अनि त्यहाँ चाहिँ हाम्रो पिएचई छ अनि हामी तिनजना चाहिँ आएको उषा चाहिँ हाम्रो आजको भिडियोग्राफर अनि अहिले चाहिँ मैले नै लिइराखेको छु भिडियोग्राफर फोटोग्राफर सब उस आजको केही बोल्नु न के बोल्नु मैले चाहिँ सिस्टरको फेरि मागेर सिस्टरको राम्रो फोटो आएको नि त उहाँ त राम्रै हुनुहुन्छ त्यही भएर राम्रो आएको रहेछ उहाँको लुगा र पुराले होइन रहेछ त्यही हो अनि मैले पनि एकछिन सल र यो मागेँ अरे फोटो खिचेको अब चाहिँ भिडियोहरू फोटोसुटहरू सबै गरेर चाहिँ हामी चाहिँ फर्केको साडी लगाएर हिँडेको बिजोग भयो हिल्लाएर र पनि खिच्नै पर्यो अघि फेरि यस्तो डेन्जर बाटो यो चाहिँ हल्लो होला फेरि कति पीडा छ यो धानबारीको काँक्रा एउटा मात्रै रहेछ कस्तो डल्लो खालको काँक्रा दिदीहरू चाहिँ हिल्लाएर पनि छिट्टो छिटो हिँड्नु भइसक्यो मिना सिस्टरको डल यहाँ सुकिरहेको रहेछ अनि फोटो खिचेको अब आजको के भन्छ भ्लग नै फोटै फोटोको हो नि त टिकटक फोटो भ्लग टिकटक भ्लग छ एकदम सर्ट भएर मैले यो पनि इन्क्लुड गरेको भयो होला हो नि आजको कृष्ण यो भयो आयो सो आई होप तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुभयो होला त्यस्तो धेरै केही थिएन कन्टेन्ट पनि त्यस्तै थिएन यतिकै ऱ्यान्डम भ्लग भयो आजको चाहिँ सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अनि नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल बाई बाई सी यु नेक्स्ट भ्लग बाई बाई